एक मिनट पर्ख्यौँ अनि जतिजना आउँछन् आउँछन् नआएको खण्डमा. अब तिमीहरूले केही कुराहरू नबुझेको छ भने त्यो यसो प्रिपेयर गर्दै गर त, कुन कुरा नबुझेको छ म तिमीहरूलाई त्यही अनुसारको पढाउँछु. गोलो यानि कि कोकस र बेसिलसदेखि बाहेक पनि अरू स्ट्रक्चरमा हुन्छ, कोइल्ड अवस्थामा रहेको हुनसक्छ, भनेको घुमेको अवस्थामा हुनसक्छ. त्यसलाई हामी के भनिन्छ, स्पाइरिलम र भिब्रियो भनेर भनिन्छ. स्पाइरिलम भनेको चाहिँ यहाँनिर तिमीहरूले चित्रमा पनि देखिहालेको छौ, भिब्रियो भनेको चाहिँ कमा सेप हुन्छ. त्यस्तै गरी ब्याक्टेरियाको हामीले सेलवालको बारेमा पढिरहेथ्यौँ, ब्याक्टेरियाको सेलवाल अथवा यो ब्याक्टेरियल सेल स्ट्रक्चरभित्र सेलवाल पर्छ. सेलवाल सेलवाल भनेको सबैभन्दा आउटरमोस्ट रिगिड कभरिङ हो, होइन? यसको चाहिँ अब सेलवालमा चाहिँ विभिन्न किसिमको पेप्टिडोग्लाइकन र अथवा म्युरिनबाट बनिएको हुन्छ. यो म्युरिनमा चाहिँ हामीले तिन किसिमको केमिकलहरू पाइन्छ भनेर भनिरहेको थियौँ. ओके, तिन किसिमको केमिकलहरू पाइन्छ भनेर भनिरहेको थियौँ. के हो त भन्दाखेरि एन एसिटाइल ग्लुकोसामाइन, एन एसिटाइल म्युरामिक एसिड र डाइएमिनो पाइमेलिक एसिडहरू चाहिँ यिनीहरू चाहिँ पाउँछ सेलवालमा भनेर हामीले पढिरहेको थियौँ. ओके, त्यस्तै गरी सेलवाल केही आधारमा चाहिँ यो क्रिस्टियन ग्रामले चाहिँ एउटा टेक्निकहरू चाहिँ डेभलप गरेको थियो, त्यसलाई चाहिँ हामी ग्राम स्टेनिङ भनेर भनिन्छ. यो ग्राम स्टेनिङले चाहिँ यो सेलवाललाई चाहिँ रङ्गाउन सक्छ कि सक्दैन त, होइन? रङ्गाउँदाखेरि पनि अथवा कलरिङ गर्दाखेरि, कलरिङ भनेको स्टेनिङ हो, स्टेनिङ गर्दाखेरि कस्तो किसिमको चाहिँ कलरहरू चाहिँ आउँछ त, त्यसको आधारमा पनि यो ब्याक्टेरियालाई चाहिँ दुई भागमा डिभाइड गरिएको थियो, ग्राम पोजिटिभ ब्याक्टेरिया र ग्राम नेगेटिभ ब्याक्टेरिया भनेर डिभाइड गरिएको छ. अब ग्राम पोजिटिभ ब्याक्टेरिया र ग्राम नेगेटिभ ब्याक्टेरियाका यस्ता खालका डिफ्रेन्सहरू छ. ग्राम पोजिटिभको चाहिँ सेलवालहरू ठिक हुन्छ र एकै किसिमका केमिकलहरूबाट बनिएको हुन्छ, त्यसलाई होमोजेनियस भनिन्छ. भने ग्राम नेगेटिभ ब्याक्टेरियाहरू चाहिँ अलिकति पातलो हुन्छ, होइन? यिनीहरू चाहिँ यिनीहरूको कम्पोजिसन पनि अलिकति फरक हुन्छ. अनि ग्राम स्टेनिङ गर्दाखेरि त्यो ब्याक्टेरिया चाहिँ माइक्रोस्कोपमा हेर्दाखेरि ब्लु कलरको देखिन्छ भने त्यो ग्राम पोजिटिभ हो, तर पिङ्क कलर अथवा रेड कलरको देखिन्छ भने त्यो ग्राम नेगेटिभ ब्याक्टेरिया हो, होइन? पेप्टिडोग्लाइकनहरू कति हुन्छ भनेर यो पनि हामीले पढिसकेको छौँ है. मैले अलिकति तिमीहरूलाई रिभाइज मात्र गरेको, यहाँबाट तिमीहरूले कुनै छवटा पोइन्टहरू चाहिँ तिमीहरूले विचार गर्नुपर्ने हुन्छ. अझ तिमीहरूले ग्राम स्टेनिङको बारेमा चाहिँ यहाँनिर अलिकति यो क्रिस्टियन ग्रामको बारेमा अलिकति केही छ, यसले चाहिँ कसरी गरेको छ भन्ने कुराहरू पनि छ. अब सेलवालदेखि बाहिरपट्टि एउटा छुट्टै लेयर पनि हुनसक्छ, त्यो लेयर भनेको स्लाइम लेयर अथवा क्याप्सुल हुनसक्छ ब्याक्टेरियाको. त्यो स्लाइम लेयर अथवा क्याप्सुल भनेको चाहिँ अलिकति प्राय जसो चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरियामा हुन्छ. मैले अस्ति पनि त्यतिखेर पनि भनेको थिएँ होला तिमीहरूलाई, ग्राम पोजिटिभ र ग्राम नेगेटिभ ब्याक्टेरिया मात्रै अलिकति यो नेगेटिभवाला चाहिँ अलिक धेरै चाहिँ रोग लगाउन सक्ने खालको हुन्छ. किन भन्दाखेरि त्यस्तो खालको ब्याक्टेरियाहरूमा स्लाइम लेयर अथवा क्याप्सुल खालको लेयरहरू हुन्छ. यो क्याप्सुल लेयर भएका अथवा स्लाइम लेयर भएका ब्याक्टेरियाहरूले चाहिँ हाम्रो शरीरको इम्युनिटीहरूले चाहिँ सजिलै गरी पहिचान गर्न सक्दैन, त्यही भएर यिनीहरू चाहिँ अलिकति मोर डेन्जरस हुन्छ अथवा हाम्रो लागि चाहिँ अलिक
रोग लगाउन सक्ने क्षमता चाहिँ अलिकति बढी हुन्छ र यो क्याप्सुल र स्लाइम लेयरहरूले चाहिँ हामीले कुनै पनि औषधिहरू खायो एन्टिबायोटिक्सहरू खायो अथवा हाम्रै शरीरको चाहिँ इम्युन सिस्टमले निकालेको एन्टिबडिजहरू छ भने पनि त्यो एन्टिबडिजले चाहिँ सजिलै गरी मार्न सक्दैन त्यही भएर यस्तो खालका ब्याक्टेरियाहरू चाहिँ अलिक मच मोर प्याथोजेनिक हुन्छ भनेर भनिएको छ ल यो चाहिँ एउटा स्लाइम लेयर अथवा क्याप्सुल लेयर होइन अब त्यस्तै गरी सेल वालदेखि अलिकति भित्रपट्टि हुन्छ सेल मेम्ब्रेन होइन यो सेल मेम्ब्रेन भनेको चाहिँ एकदम पातलो खालको हुन्छ इलास्टिक खालको मेम्ब्रेन हुन्छ जुन चाहिँ सबै फस्फोलिपिड्सहरूबाट प्रोटिनहरूबाट र पोलिसेक्राइडबाट बनिएको हुन्छ भनेर भनेको थियो त्यस्तै गरी सेल मेम्ब्रेनदेखि भित्र साइटोप्लाजम हुन्छ साइटोप्लाजम अब यिनीहरू प्रोकारोटिक्स सेल भएकोले गर्दा एकदम सिम्पल खालको हुन्छ राइबोजम्सहरू हुन्छ ग्यास भ्याकुल्सहरू हुन्छ सोलुबल प्रोटिनहरू हुन्छ डिअर्गनाइज खालको न्युक्लियस हुन्छ ट्रु न्युक्लियस चाहिँ हुँदैन तर डिअर्गनाइज खालको चाहिँ न्युक्लियस हुन्छ ओके विभिन्न किसिमको चाहिँ ग्रेनुल्स अफ फ्याट्सहरू हुन्छ ल यति भयो त्यस्तै गरी यो साइटोप्लाजमभित्र चाहिँ ग्यास भ्याकुलहरू पाइन्छ होइन थ्याक्लोइड्सहरू ल्यामेलाहरू भन्ने स्पेसल टाइप अफ द स्ट्रक्चरहरू हुन् यो चाहिँ प्रायः जसो अटोट्रोपिक ब्याक्टेरियाहरूमा यानि कि फोटोसिन्थेसिस गर्ने ब्याक्टेरियाहरूमा चाहिँ पाइन्छ राइबोजम्सको कुरा गर्दाखेरि यिनीहरूमा 70S हुन्छ 70S भनेको 50S र 30S टाइपको हुन्छ होइन दुईवटा सब युनिटहरू मिलेर बनेको हुन्छ जब प्रोटिन बनाउने बेलामा हुन्छ यो दुईवटा सब युनिटहरू चाहिँ मिलेर 70S बनिन्छ जब प्रोटिनहरू चाहिँ बनाउने बेला छैन तब चाहिँ यो राइबोजम्सहरू चाहिँ दुईवटा टुक्रा भएर चाहिँ रहेको हुन्छ एउटा टुक्रालाई 50S भनिन्छ त्यो चाहिँ अलिकति लार्ज साइज हुन्छ र अर्को सानो टुक्रालाई चाहिँ 30S भनिन्छ त्यो चाहिँ सानो खालको हुन्छ ओके जब यिनीहरूले चाहिँ प्रोटिन बनाउने बेला भयो अनि यो दुईवटा युनिटहरू मिलेर 70S बन्छ अनि मात्र प्रोटिनहरू बनिन्छ हाम्रो बडीमा चाहिँ 80S हुन्छ हाम्रो 80S भनेको चाहिँ के कसरी हुन्छ भन्दाखेरि यो 80Sको चाहिँ साना हाम्रो पनि यसरी नै दुईवटा युनिटमा चाहिँ डिभाइड भएर रहेको हुन्छ प्रोटिन बनाउनुभन्दा अगाडि हाम्रोलाई चाहिँ 60S र 50S भन्छ के अरे 40S भन्छ 60S र 40S भन्छ अब खास गरी यो दुईवटा जोड्यो भने चाहिँ जस्तै यहाँ तिमीहरूको 70S भनेको छ 50 र 30 जोड्दाखेरि 80S हुन्छ तर यो जोड्ने चाहिँ होइन यो चाहिँ सेडिमेन्टेसन कोफिसियन्ट हो अब मैले न्युक्लियसको कुरा गरिरहनु पर्दैन यिनीहरूको न्युक्लियस भनेको ट्रु न्युक्लियस हुँदैन न्युक्लियसहरू चाहिँ नेकेड खालको हुन्छ यानि कि न्युक्लियर मेम्ब्रेनहरू न्युक्लोप्लाजमहरू न्युक्लोलसहरू चाहिँ एब्सेन्ट हुन्छ अनि यिनीहरूको यहाँनेरि डिएनएहरू पनि बाहिरपट्टि नै रहेको हुन्छ र यो डिएनएहरू चाहिँ के हुन्छ त भन्दाखेरि सर्कुलर टाइपको हुन्छ अब यो डिएनए न्युक्लियसमा हुने डिएनए अथवा यो न्युक्लियर डिएनएदेखि बाहेक पनि यिनीहरूमा छुट्टै किसिमको डिएनए पनि पाइन्छ त्यसलाई चाहिँ हामी के भनिन्छ प्लाज्मिड भनेर भनिन्छ यो चाहिँ एक्स्ट्रा क्रोमोजोमल आफै रेप्लिकेट गर्न सक्ने खालको यो पनि सर्कुलर टाइप अफ द डिएनए नै हो ओके प्लाज्मिड वाट इज प्लाज्मिड भनेर सोध्यो भने यो पनि के हो त एक्स्ट्रा क्रोमोजोमल सेल्फ रेप्लिकेटिङ सर्कुलर डिएनएलाई नै हामी प्लाज्मिड भनेर भनिन्छ यो चाहिँ न्युक्लियसहरूमा पाइँदैन यो चाहिँ बाहिरपट्टि साइटोप्लाजममा रहेको हुन्छ अब यो प्लाज्मिडहरू चाहिँ के हुनसक्छ त यो न्युक्लियर डिएनएसँग चाहिँ के हुनसक्छ त यिनीहरू चाहिँ एट्याच भएर पछिबाट एउटै पनि बनिन सक्छ र केही क्यारेक्टर सरिसके पछाडि फेरि यिनीहरू नयाँ प्लाज्मिडहरू पनि फर्मेसन हुन सक्छ यो प्लाज्मिडको क्यारेक्टरहरू चाहिँ ट्रान्सफर गर्नको लागि इम्पोर्टेन्ट रोलहरू हुन्छ अब तिमीहरूले अलिकति पछि हायर लेभलहरूमा पढ्नुपर्ने हुन्छ अब अलिकति यो एग्रिकल्चर अथवा यो जेनेटिकहरू पढ्यो भने बायोटेक्नोलोजीहरू पढ्यो भने त्यतिखेर चाहिँ यो प्लाज्मिडको कुराहरू निकै धेरै आउँछ अब यो सेल वाल अथवा बाहिरपट्टिको मेम्ब्रेनमा चाहिँ सानसाना खालका चाहिँ हेयर लाइक स्ट्रक्चरहरू पाइन्छ फाइन सर्ट स्ट्रेट रिगिड हेयर लाइक स्ट्रक्चर जुन चाहिँ प्रोटोप्लाजमबाट चाहिँ निस्केको हुन्छ होइन सेलवालको भित्रबाट यो चाहिँ प्रायः जस्तो ग्राम नेगेटिभ ब्याक्टेरियाहरूमा मात्र पाइन्छ होइन त्यसलाई चाहिँ हामी के भनिन्छ सेक्स पिली अथवा फिम्रे भनेर भनिन्छ यिनीहरूले चाहिँ के गर्छ त एक किसिमको प्रोटिन पिलिन भन्ने प्रोटिनबाट चाहिँ बनिएको हुन्छ यो सेक्स पिलाईहरू होइन यसको काम भनेको चाहिँ ब्याक्टेरियाहरू चाहिँ
रिप्रोडक्सन यो कन्जुकेसन तरिकाले रिप्रोडक्सन गर्ने बेलामा एट्याचमेन्ट गर्नको लागि चाहिँ हेल्प हुन्छ। त्यस्तै गरी फ्लाजेला भनेको चाहिँ के हो, यिनीहरूको लोकोमोटरी अर्ग्यान हो, तर सबै यसमा चाहिँ ब्याक्टेरियाहरूमा चाहिँ फ्लाजेला हुन्छ भन्ने छैन। यो कोकाईहरूमा चाहिँ फ्लाजेला पाउँदैन, कोकाई भन्ने ब्याक्टेरियाहरूमा चाहिँ फ्लाजेला पाउँदैन। यो चाहिँ रड आकारको, यानि कि बेसीलाई र यो भिब्रियो कोलेरी खालको अथवा स्पाइरिलम खालको चाहिँ ब्याक्टेरियाहरूमा चाहिँ के पाउँछ त, फ्लाजेलाहरू पाउँछ। जुन ब्याक्टेरियाहरूमा फ्लाजेला पाइँदैन अथवा फ्लाजेला एब्सेन्स हुन्छ, त्यस्तो खालकोलाई हामी एट्राइकस ब्याक्टेरिया भनिन्छ, अनि जसकोमा चाहिँ फ्लाजेलाहरू पाइन्छ त्यसलाई ट्राइकस भनिन्छ। अब यो ट्राइकस भन्ने ब्याक्टेरियामा पनि फ्लाजेलाहरू चाहिँ कतिवटा छ र कहाँनेरि चाहिँ कसरी चाहिँ एरेन्ज भएको छ त, त्यसको आधारमा यिनीहरूलाई फर्दर हामी दुई भागमा डिभाइड गर्न सकिन्छ, एउटा पोलर ब्याक्टेरिया र अर्को नन पोलर ब्याक्टेरिया भनेर। पोलर ब्याक्टेरियामा चाहिँ के हुन्छ त भन्दाखेरि फ्लाजेलाहरू चाहिँ ब्याक्टेरियाको चाहिँ दुईवटा पोलहरूमा, दुईवटा इन्डहरूमा चाहिँ अथवा इन्डहरूमा चाहिँ फ्लाजेलाहरू रहन्छ भने त्यसलाई पोलर भनेर भनिन्छ। नन पोलर भनेको चाहिँ बडीको जुनसुकै पार्टहरूमा चाहिँ फ्लाजेलाहरू एरेन्ज भएका छन् भने त्यस्तोलाई चाहिँ हामी नन पोलर भनेर भनिन्छ। जस्तै हाम्रो अर्थको पनि दुईवटा पोलहरू छ, एउटा नर्थ पोल एउटा साउथ पोल छ, होइन? अब त्यस्तै गरी ब्याक्टेरियामा पनि एउटा कुनै पनि दुईवटा साइडमा एक आपसको ओपोजिट साइडहरूमा चाहिँ फ्लाजेलाहरू चाहिँ एरेन्ज भएर रहेको हुन्छ भने त्यस्तोलाई चाहिँ हामी पोलर भनेर भनिन्छ। भने अब फ्लाजेलाहरू चाहिँ ऱ्यान्डमली जता पाए त्यतै यो सेल वालहरूमा चाहिँ अथवा यसको सेल सर्फेसहरूमा चाहिँ रहेको हुन्छ भने त्यसलाई चाहिँ हामी नन पोलर भनेर भनिन्छ। अब पोलरहरूमा चाहिँ जस्तै मोनोट्राइकस भनेर भनिन्छ, एउटा ब्याक्टेरियाको एउटा कुनै पनि इन्डतिर चाहिँ सिङ्गल एउटा मात्र फ्लाजेलम छ भने त्यसलाई मोनोट्राइकस भनिन्छ। जस्तै इक्जाम्पल भिब्रियो भन्ने ब्याक्टेरियामा चाहिँ के हुन्छ त, एउटा मात्र सिङ्गल एउटा इन्डमा एउटा सिङ्गल फ्लाजेलम हुन्छ। अर्को छ एम्फिट्राइकस भनेको वान फ्लाजेलम एट वान इन्ड अफ द सेल। ओके, फ्लाजेलमहरू चाहिँ के हुन्छ त भन्दाखेरि एउटा इन्डमा चाहिँ यहाँनिर वान भनेको छ, त्यो अलिकति यो फ्लाजेलाहरू चाहिँ एउटा इन्डमा मात्र धेरै मात्रामा चाहिँ हुन्छ, यहाँनिर वान मात्र भनेको छ त्यो होइन, एउटा इन्डमा चाहिँ अलिकति फ्लाजेलाहरू चाहिँ अलिकति ग्रुप अथवा अलिकति नम्बर अफ फ्लाजेलाहरू चाहिँ एउटा इन्डमा मात्र छ भने त्यसलाई चाहिँ हामी के भनिन्छ, एम्फिट्राइकस भनेर भनिन्छ। जस्तै इक्जाम्पलहरू स्पाइरिला होइन, नाइट्रोसोमनासहरू। अब सिफ्यालोट्राइकस भन्छ, यो सिफ्यालोट्राइकस भनेको चाहिँ फ्लाजेलाहरू यदि दुईवटा इन्डमा, जसरी हाम्रो नर्थ पोल र साउथ पोल भनेपछि दुईटै पोलहरूतिर होइन अथवा दुवै इन्डहरूतिर चाहिँ फ्लाजेलाहरू चाहिँ रहेको हुन्छ भने, एक एकवटा फ्लाजेलाहरू रहेको हुन्छ भने त्यसलाई सिफ्यालोट्राइकस भनिन्छ। भने लोफोट्राइकस भनेको चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अ ग्रुप अफ क्लस्टर अफ फ्लाजेलाहरू चाहिँ रहेको हुन्छ यसमा पनि दुवै इन्डमा। अब नन पोलारको त के भन्नु, नन पोलार भनेको सबै बडीकै, जस्तै यहाँनिर एफ नम्बरको हेर त चित्रमा, यहाँनिर यो ब्याक्टेरिया छ, यो ब्याक्टेरियाको चाहिँ सबै सर्फेसभरि चाहिँ के छ त, सर्फेसभरि के छ, यहाँनिर चाहिँ फ्लाजेलाहरू छ, त्यस्तोलाई चाहिँ हामी के भनिन्छ, पेरिट्राइकस भनेर भनिन्छ। एकछिन है त, म एक मिनट।
पानी खान गइरहे म सॉरी फर द इन्टरप्सन्स अब हाम्रो अलिकति 10 मिनेट मात्र बाँकी रहेछ ल यहाँसम्म त बुझेको छ नि होइन अब तिमीहरूले अघि मोड अफ न्युट्रिसन भन्दै थियो कुन भाइले भनेको ल अब यहाँ सुन है त ब्याक्टेरियाहरूमा अथवा मोनेराहरूमा यो मोड अफ न्युट्रिसन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि अटोट्रोपिक हुन सक्छ अथवा हेटरोट्रोपिक हुन सक्छ धेरै जसो ब्याक्टेरियाहरूमा चाहिँ हेटरोट्रोपिकै छ तर पनि लगभग अटोट्रोपिकहरू पनि कमी चाहिँ छैनन् है फेरि ओके अटोट्रोपिकहरूलाई पनि यिनीहरू कि फोटोसेन्थेसिस गर्न सक्छ कि केमिकलहरू चाहिँ फोटोसेन्थेसिस नगरिकन सिम्पल खालका इनअर्ग्यानिक केमिकलहरू पनि उनीहरूले चाहिँ आफै उनीहरूले चाहिँ सिन्थेसिस गरेर आफूलाई चाहिने फुडहरू चाहिँ तयार पार्न सक्छ त्यसलाई चाहिँ हामी केमोसिन्थेसिस भनेर भनिन्छ भनेपछि फोटोसेन्थेसिस अथवा केमोसिन्थेसिस गर्न सक्छ अब फोटो अटोट्रोपिक ब्याक्टेरियाहरू छ यहाँनिर केही उनीहरूले चाहिँ के गर्न सक्छ त लाइटहरूको प्रिजेन्समा ओके लाइटहरूको प्रिजेन्समा कार्बन डाइअक्साइड र हाइड्रोजन सल्फाइडहरू अथवा थायो सल्फेट हाइड्रोजन अथवा इभन अरू कुनै अर्ग्यानिक कम्पाउन्डहरू अथवा इनअर्ग्यानिक कम्पाउन्डहरू चाहिँ उनीहरूले सनलाइटको प्रिजेन्समा र उनीहरूमा चाहिँ विशेष किसिमको चाहिँ पिगमेन्टेड पिगमेन्टहरू पाइन्छ ओके जस्तै ग्रिन प्लान्टमा चाहिँ क्रोलोफिलहरू पाइन्थ्यो तर यो ब्याक्टेरियाहरू पाइने क्रोलोफिलहरूलाई चाहिँ के भन्छ ब्याक्टेरियो क्रोलोफिल भनिन्छ अथवा क्लोरोबियम क्लोरोफिल भनेर भनिन्छ यिनीहरूले चाहिँ के गराउँछ त भन्दाखेरि यो ब्याक्टेरियाहरूलाई चाहिँ यस्ता चिजहरू कार्बन डाइअक्साइड हाइड्रोजन सल्फाइड थायो सल्फाइड यस्ता यो जुन पृथ्वीमा पाइने सजिलै गरी एभाइलेबल हुने सिम्पल फर्मका केमिकलहरू युटिलाइज गरेर चाहिँ आफूलाई चाहिने फुडहरू बनाउन सक्छ ओके अब यिनीहरूलाई फर्दर हामीले डिभाइड गर्न सकिन्छ जस्तै एक नम्बरमा छ ग्रिन सल्फर ब्याक्टेरिया यस्ता किसिमको ब्याक्टेरियाहरूले ओके दिस टाइप अफ ब्याक्टेरिया युटिलाइजेस कार्बन डाइअक्साइड एन्ड हाइड्रोजन सल्फाइड इन द प्रेजेन्स अफ सनलाइट एन्ड क्लोरोबियम क्लोरोफिल ओके यो क्लोरोबियम क्लोरोफिलको प्रेजेन्समा यिनीहरूले चाहिँ के गर्छ त फोटोसिन्थेटिक तरिकाले अथवा फोटोसिन्थेसिस गरेर चाहिँ कार्बन डाइअक्साइड र हाइड्रोजन सल्फाइडहरू युज गरेर चाहिँ फुडहरू प्रिपेयर गर्छ जस्तै यहाँनिर हेर त सनलाइटको प्रिजेन्समा क्लोरोबियम र क्लोरोफिल के युज गरेको छ कार्बन डाइअक्साइड र हाइड्रोजन सल्फाइडहरू युज गरेर C6H12O6 यानि कि फुडहरू बनाएको छ र यो सल्फरले गर्दाखेरि यिनीहरूलाई चाहिँ अलिकति ग्रिन कलर देखिन्छ त्यही भएर ग्रिन सल्फर ब्याक्टेरिया भनेको ओके अब इक्जाम्पलहरू यस्तो खालको गर्ने ब्याक्टेरियाहरूको इक्जाम्पल छ क्लोरोबियम भन्ने ब्याक्टेरिया छ क्यालेथ्रो क्लोरिस भन्ने ब्याक्टेरियाहरू छ त्यसै गरी अर्को पर्पल सर्पल ब्याक्टेरिया भन्ने छ यो ब्याक्टेरियाहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यिनीहरूले चाहिँ ब्याक्टेरियो क्लोरोफिलहरू चाहिँ सनलाइटको प्रिजेन्समा कार्बन डाइअक्साइड वाटर र सोडियम थाई सल्फेटहरू चाहिँ युटिलाइज गरेर फुडहरू बनाउँछ र यिनीहरूको कलर चाहिँ यो थायो सल्फेटले गर्दाखेरि चाहिँ कलरहरू कस्तो देखिन्छ अलिकति पर्पल कलरको देखिन्छ त्यही भएर यिनीहरूलाई पर्पल सल्फर ब्याक्टेरिया भनेर भनिन्छ त्यस्तै गरी अर्को छ पर्पल तर नन सल्फर यहाँनिर सोडियम थायो सल्फेटहरू बनाएको छ हाइपो थायो सल्फेट बनाएको छ त्यही भएर यिनीहरूले चाहिँ पर्पल सल्फर ब्याक्टेरिया भनेको अब यहाँ टाइम सकिन आँटो दुईजना आउँदैछन् ल त्यस्तै गरी यिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि पल्पर नन सल्फर ब्याक्टेरियाहरूले चाहिँ कार्बन डाइअक्साइड र अरू कुनै पनि अर्ग्यानिक म्याटरहरू यो अघि चाहिँ थायो सल्फेटहरू युज गरेको छ यसले चाहिँ अरू कुनै पनि अर्ग्यानिक कम्पाउन्डहरू चाहिँ सनलाइटको प्रिजेन्समा र ब्याक्टेरियो क्लोरोफिलको आधारमा प्रिजेन्समा चाहिँ युज गर्छ भने त्यस्तो खालकोलाई चाहिँ पर्पल नन सल्फर ब्याक्टेरिया भनेर भनिन्छ अर्को छ केमिकलहरू चाहिँ डाइरेक्टली युटिलाइज गरेर
केमिकलहरू चाहिँ डाइरेक्टली युटिलाइज गरेर चाहिँ फुडहरू आफै बनाउन सक्ने, जस्तै नाइट्रिफाइङ ब्याक्टेरियाहरूले, जस्तै नाइट्रोसोम मनासहरूले चाहिँ के गर्छ त एमोनिया र अक्सिजनहरू युटिलाइज गरेर आफूलाई चाहिने इनर्जी बनाउन सक्छ, होइन? अर्को छ हाइड्रोजन ब्याक्टेरिया छ, हाइड्रोजनहरू युज गरेर, हाइड्रोजन र अक्सिजनहरू युज गरेर बनाउन सक्छ। अर्को आइरन ब्याक्टेरिया छ, होइन? अर्को सल्फर ब्याक्टेरियाहरू छ, सल्फरहरू, हाइड्रोजन सल्फाइड र अक्सिजनहरू सनलाइटको एब्सेन्समा, है, यो सबै हामीले चाहिँ सनलाइटको एब्सेन्समा के हुन्छ त फुडहरू बनाउन सक्छ भने तिनीहरू सबै क्यामो अटोट्रप्सहरू हुन्। यी सबै क्यामो अटोट्रप्सका इक्जाम्पल। अब हेटरोट्रप्सका ब्याक्टेरियाको पनि इक्जाम्पल हुन् सेप्रोफाइटिक ब्याक्टेरियाहरू, मरेको कुहिएको चिजहरूमा चाहिँ डिपेन्ड हुने। अर्को सिम्बायोटिक ब्याक्टेरियाहरू कुनै अरू होस्टहरूमा चाहिँ उनीहरूकै बडीमा बस्ने र उनीहरूलाई पनि फाइदा पुर्याउने र त्यो प्लान्ट अथवा होस्टहरूले पनि उनीहरूलाई चाहिँ फाइदा पुर्याउँछ भने यस्तोलाई हामी के भनिन्छ सिम्बायोटिक ब्याक्टेरिया भनेर भन्न सकिन्छ। हाम्रो बडीमा पनि इकोली भन्ने ब्याक्टेरिया हुन्छ। अर्को छ प्यारासाइटिक ब्याक्टेरिया, अब यो त भनिरहनु पर्दैन, यो चाहिँ रोगहरू लगाउन सक्ने। ओके, अब अर्को आयो यहाँनेरि ग्रोथ अफ ब्याक्टेरिया, ब्याक्टेरियल ग्रोथलाई चाहिँ हामीले यसरी ग्राफमा प्लट गर्ने हो भने सबसे सुरुमा मैले तिमीहरूलाई क्लासमा भनेको याद छ कि छैन, कहीँ जानु पर्यो भने तिमीहरूले सुरुमा तयारी गर्छौ, त्यस्तै गरी ब्याक्टेरियाहरूलाई चाहिँ अब हामीले कहीँ चाहिँ अलिकति रोप्नु पऱ्यो भने त्यो ब्याक्टेरियाले सबसे सुरुमा त्यहाँको चिजहरू खान्छ, अलिकति जिङ्रिङ मटाउँछ र मल्टिप्लाई गर्नको लागि चाहिँ रेडी हुन्छ। प्रिपेरेटरी फेज भनेर भनिन्छ, त्यो ल्याग फेज भनेको प्रिपेरेटरी फेज हो। अब यो ल्याग फेज पछाडि चाहिँ के हुन्छ त अब यिनीहरू एकदम ऱ्यापिडली ग्रोथ हुन्छ। ऱ्यापिडली ग्रोथ हुँदाखेरि यिनीहरूको ग्राफमा प्लट गर्दाखेरि यसरी माथितिर चाहिँ सिधै अपराइटतिर जान्छ र एउटा सर्टेन लिमिट हुन्छ त्यहाँनिर चाहिँ ब्याक्टेरिया चाहिँ एउटा सर्टेन लिमिटमा पुग्छ, त्यहाँनिर चाहिँ अब ब्याक्टेरियाको चाहिँ अब के हुन थाल्छ त भन्दाखेरि कम्पिटिसनहरू हुन थाल्छ। त्यहाँनिर डेथ र ब्याक्टेरियल ग्रोथ अथवा इन्क्रिजिङ रेट र डेथ रेट बराबर हुन्छ, त्यसलाई हामी स्टेसनरी फेज भनिन्छ। तर खानेकुराहरू अझै सकिँदै जान्छ, सकिँदै जाँदाखेरि अब डेथ रेट चाहिँ ज्यादा हुन्छ, त्यसलाई चाहिँ हामी डिक्लाइन फेज भनेर भनिन्छ भनेर पढिसकेको यो। अब एक मिनट के अरे दुई मिनट बाँकी छ। अब ब्याक्टेरियालाई चाहिँ ग्रोथ गर्नको लागि असर गर्ने तत्त्वहरू के हुन् त, अभियसली एक नम्बरमा न्युट्रिएन्टहरूको कन्सन्ट्रेसन, होइन, टेम्परेचरहरू सुहाउँदिलो हुनु पर्यो। कोही कोही ब्याक्टेरियाहरू साइक्रोफाइल्सहरू हुन्छ, यानि कि एकदम चिसोमा मात्र बस्ने, भनेको 5 डिग्री सेन्टिग्रेडदेखि 15 डिग्री सेन्टिग्रेड। अर्को छ मेट्रोफाइल्स अथवा यसलाई मेसोफाइल्स पनि भनेर भनिन्छ, 25 डिग्री सेन्टिग्रेडदेखि 40 डिग्री सेन्टिग्रेडसम्म यिनीहरूको चाहिँ एकदम सुहाउँदिलो ग्रोथ हुने खालको चाहिँ टेम्परेचर हो। अर्को छ यिनीहरूलाई चाहिँ अलिक बढी टेम्परेचर चाहिन्छ ग्रोथ हुनको लागि, त्यसलाई चाहिँ हाइपर थर्मोपाइल्स भनेर भनिन्छ, 70 देखि 110 डिग्री सेन्टिग्रेड, यानि कि 100 डिग्री सेन्टिग्रेडमा पानी उम्लिन्छ। यस्तो उम्लेको पानीमा पनि बाँच्न सक्ने ब्याक्टेरियाहरू छ। बेसिलस थ्रुङ्गोजेनेसिस भन्ने छ ब्याक्टेरिया, त्यो चाहिँ 100 डिग्री सेन्टिग्रेडको तापक्रम पनि रेसिस्ट गर्न सक्छ। त्यस्तै गरी पिएचको आधारमा पनि केही केही ब्याक्टेरियाहरू न्युट्रोफाइल्स हुन सक्छ, यानि कि न्युट्रल चिजहरूमा चाहिँ रहन सक्छ। कोही चाहिँ अलिकति एसिडिक खालको इन्भाइरोमेन्ट मन पराउन सक्छ, कोही चाहिँ अलिकति अल्कलाइन खालको बनाउन मन पर्न सक्छ। अनि अक्सिजन रिक्वायरमेन्टको आधारमा ब्याक्टेरियाहरू कोही एरोबिक हुनसक्छ, कोही एनारोबिक हुनसक्छ। एरोबिक भनेको डाइरेक्ट अक्सिजनहरू युटिलाइज गर्न सक्ने, एनारोबिक भनेको चाहिँ डाइरेक्ट अक्सिजनहरू चाहिँ युटिलाइज गर्न नसक्ने, होइन? उनीहरूले चाहिँ जस्तै कार्बन डाइअक्साइड भयो, वाटर भयो, यिनीहरू चाहिँ युटिलाइज गरेर बाँच्न सक्ने। कोही चाहिँ अब्लिगेट अथवा फ्याकल्टेटिभ एनारोब्स भनिन्छ, यिनीहरू चाहिँ के हुनसक्छ भन्दाखेरि फ्याकल्टेटिभहरू चाहिँ दुइटै टोलरेट गर्न सक्छ, अक्सिजन पनि डाइरेक्टली युटिलाइज गर्न सक्छ अथवा अक्सिजन छैन भने पनि यिनीहरूले चाहिँ गर्न सक्छ। ओके, यति भयो हाम्रो ब्याक्टेरियाको थियो, यो साइनो ब्याक्टेरियाको पनि तिमीहरूलाई अब पढाउन भ्याइएन, हाम्रो टाइम पनि सक्यो। ओके, आजलाई यति गरौँ है। अब तिमीहरूको अरू कुनै दिन त अब छैन ल, मैले रिभाइज गरेर कुनै तिमीहरूलाई त्यस्तो प्रब्लम भयो भने मलाई इन्डिभिजुअली मेसेज गर्न सक्छौ तिमीहरूले।
आजलाई यति नै गरौँ होइन त हुन्छ सर लेस देन वान मिनट पनि छ ओके थ्याङ्क यू क्लास